फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु again. We are back to our videos. अघि हामीले साइनोसाइटिस राइनोसाइनोसाइटिस पढ्नुभन्दा अगाडि हामीले केही एनाटोमीहरु पढिसकेका छौं. प्लिज यदि तपाईले यो एनाटोमीहरु हेर्नु भएन भने प्लिज अब तपाईहरुलाई आउँछ भने त यु क्यान कम टु दिस भिडियो डाइरेक्टली. तर यदि अलिकति शंका छ, आफ्नो ज्ञानमाथि अलिकति शंका छ, अलिकति डाउट छ भने प्लिज क्लियर दैट डाउट एन्ड गो to the part 1 जहाँ चाहिँ हामीले चाहिँ we'll just talk generally about the sinus anatomy. अब चाहिँ rhinosinusitis. Rhino is related to nose. Sinus हाम्रो parent is sinus. Itis is of course related to inflammation. So it's the inflammation of the nose and the parent is the sinus. तर त्यति भन्दैमा inflammation भन्दैमा यसलाई चाहिँ like we can't just be saying as rhinosinusitis. यसको लागि सर्टेन क्राइटेरियाहरु छ जुन चाहिँ हामीले लाइक इन्फ्लेमेसन अफ नोज र प्यारेन्टल साइनस भन्दा पनि लाइक देयर आर फ्यु सिम्पटम्स दैट हैज टु बी फुलफिल है त राइनोसाइनोसाइटिस. ओके, प्रिटी लेडी गेटिङ सिक. आई डोन्ट नो व्हाट कुड बी द कज. तर स्नीजिङ र कफिङ छ. सो आफ्टर लर्निङ दिस हामी केही जुगाड गर्न सकेला यिनीहरु सिम्पटम्सहरुको बारेमा. वी क्यान एड्रेस दिस सिम्पटम्स एन्ड यहाँ आरआइपी रिप छ हो. सो यो रिपको नि केही सस्पेन्स छ होला. आई जस्ट किप सम सस्पेन्स है. त्यसो आरआइपी के हुन सक्छ एन्ड किन भएको होला. विल बी जस्ट कमिङ आउट टु दिस अल्सो. अनि त्यसपछि अब लेट्स स्टार्ट. अघि भने जस्तै राइनोसाइनोसाइटिस लाइक बेस्ड अन द सिम्पटम्स लाइक 2 or more symptom, one of which should be either हैन. सो आइदर देन एज अ ब्लकेज हुनुपर्छ or obstruction or congestion or nasal discharge, anterior or posterior nasal drip. नाक बन्द भएको हैन अथवा नाकबाट बहेको हुनुपर्छ भनेर सिगा हैन. सो आइदर इट क्यान बी अ anterior nasal drip अगाडिबाट अथवा posterior nasal drip है. सो with the present or absent of facial pain or pressure, बेसिकली साइनोसाइटिस भयो भने चाहिँ अब लोकेसन अनुसार फेसियल पेन र प्रेसर फेसियल पेन अथवा प्रेसर भयो जस्तो हुन्छ. or there may be a reduction or loss of smell. सुँग्न सक्दैन अथवा सुँग्ने शक्ति चाहिँ घट्छ. एनोस्मिया or hyposmia. and either endoscopic findingमा there may be a polyps or mucopollulant discharge, edema or obstruction, or there may be a CT scan abnormalities. So यो हुँदाखेरि चाहिँ सर्टेन सिम्पटम्सहरु छ जसलाई चाहिँ जसले जुन फुलफिल भइसकेपछि बल्ल we can go on and calling it a rhinosinusitis. Most commonly being nasal blockage and nasal discharge हरु भयो भने we can go and proceed it as a rhinosinusitis. अब classification, when you just classify those rhinosinusitis, it can classify into the acute rhinosinusitis, subacute rhinosinusitis, chronic and recurrent. So acute भनेको चाहिँ it is like एक महिना भित्र भनिन्छ नि. like it is like less than 4 weeks छ भने acute rhinosinusitis, 4 to 12 weeks छ भने it can be classified as subacute. more than 12 weeks भनेको 3 months भन्दा बढी छ भने chronic or recurrent भनेको चाहिँ like per year एक वर्षमा we have more than 4 or more episode of sinusitis and each will last for 7 to 10 days. then we call it chronic sinusitis. and acute exacerbation of the chronic rhinosinusitis हुन्छ भनेको चाहिँ 3 महिना भन्दा बढी त्यो rhinosinusitis चाहिँ लास्ट गरिरहेको छ तर एट्याकहरु चाहिँ आइराख्छ कि exacerbation भनेको के हो? एट्याक आउनु हैन. सो sudden worsening of the chronic rhinosinusitis with return to the baseline after treatment भनेको अब exacerbate भनेको के हुन्छ? सडन आउँछ र पछि ट्रिटमेन्ट भइसकेपछि त्यो बेसलाइनमा आउँछ. त्योले अब के हुन्छ? ट्रिटमेन्ट भइसकेपछि इट विल कम टु द बेसलाइन है. सो सिम्पटम्स भनेको सीओपीडी. अब सीओपीडी भनेको आफैमा क्रोनिक डिजिज हो. सो क्रोनिक राइनोसाइनोसाइटिस सँग चाहिँ मेल खान्छ नि त. सो यु क्यान गो विथ द नेमोनिक्स नोन एज सीओपीडी है त. यो निमोनिक्स आको यो डिजिज फेरि क्रोनिक राइनोसाइनोसाइटिस भनेर सीओपीडी तिर नबुझौं है त. सो सी फर कफ, आइदर कफ or congestion of nose. O for obstruction, nasal obstruction है फेरि. and P for pain basically or pressure. and त्यसपछि pharyngitis हरु देख्न सक्छ. and of course D which come along the criteria जुन चाहिँ D for discharge from the nose है. and it can be a anterior or posterior postnasal drip. and sometimes there may be a dental pain. basically maxillary sinusitis हरुमा चाहिँ अब dental pain हरु पनि भइरा हुन्छ. So remember COPD for acute exacerbation of chronic rhinosinusitis. Then we do have got acute viral rhinosinusitis. Viral acute
भनेको within 1 month छ viral cause छ can be RIP RIP अब त mnemonics आयो नि त RIP RIP भनेर now R for rhinovirus, I for influenza virus and P for parainfluenza virus spread how does it spread आछु अथवा खोकेर अघिको सुरुको फिचर्स फिगरमा जाउँ हैन सो कफिङ र स्निजिङ लाई फोटो चाहिन्छ र यहाँ हाल्नु पनि छैन नि हैन खोकिहाल्छ सबले आछु गरिहाल्छ and from there are aerosolized droplets which can be transferred to another healthy people है now what can be your pathogenesis के हुन्छ भन्दाखेरि नर्मल सिधा सादा म्युकोसा हुन्छ जुन आफ्नो नर्मल डेजमा बसेर हुन्छ र अचानक there will be the viral any viral attack can be there हैन सो भाइरल इन्फेक्सनहरु हुन सक्छ लाइक अहिले कमन कोल्ड भाइरस भनेको राइनो भाइरसहरु राख्दै है अब के हुन्छ भन्दाखेरि अब इन्फ्लेमेसनको प्रोसेस हुन्छ इन्फ्लेमेसनमा के हुन्छ रेडनेस हुन्छ इडिमा हुन्छ हैन सो समथिङ अनि त्यसपछि अब भासोडाइलेसन भयो इम्युनिटी कम टु द कमिङ प्लेइङ द रोल त्यसपछि फेरि के हुन्छ normal statement return हुन्छ so again during the release of cytokines and recruitment of eosinophils neutrophil and T cells है so T cells being like antibody हरु हैन so सबै आइरा हुन्छ cytokines eosinophil neutrophil T cells सबै आउँछ and of course यो acute viral rhinosinusitis हो त्यसैले we can expect neutrophil to come अब lymphocyte हरु नआउला हैन macrophageहरु त आउँदैन सो अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्फ्लेमेसनमा अफ कोर्स देयर विल बी द म्युकोसल इडिमा एन्ड साइनोसाइट अब्स्ट्रक्सन इडिमाले गर्दाखेरि साइनस पुरै अब्स्ट्रक्सन हुन्छ जसले गर्दाखेरि जुन साइनस क्याभिटी हुन्छ त्यो चाहिँ इट विल अन्डरगो हाइपोक्सिया एन्ड हाइपोक्सियाले गर्दाखेरि देयर विल बी द ड्यामेज टु सिडिया अफ कोर्स सिडियामा एटिपी पम्पहरु हुन्छ यु नो अल थिङ हैन सो त्यो डाइनिनहरु हुन्छ यु जस्ट गो अन विथ दिस है त सो हाइपोक्सियाले गर्दाखेरि देयर विल बी द ड्यामेज टु सिडिया पछि के हुन्छ भन्दाखेरि थ्रो न्यूट्रोफिल eosinophil T cells हरु आइरास हुन्छ now they will the immunity of the host will come into the action and there will be the resolution of this all edema and sinusoid obstruction there will be and at last the mucosa will be returning to the normal so you cycle actually you know it's like a normal इन्फेक्सन हुँदाखेरि जसरी हुन्छ त्यसरी हुन्छ किन भन्दाखेरि भाइरल साइनोसाइटिस भाइरल राइनोसाइनोसाइटिस इज अ सेल्फ लिमिटिङ इलनेस यो हाम्रो बडीले नै आफैले नै लिमिट गर्न सक्छ हेर्नुस् त्यहाँ किन भन्दाखेरि इम्युनिटी विल प्ले द रोल यो इम्पोर्टेन्ट छ एन्ड देयर विल बी द रिलिज अफ द साइटोकाइन एन्ड रिक्रुटमेन्ट अफ eosinophil and neutrophil and T cells okay just go through this pathogenesis I hope you can understand it फेरि कसैले बुझेन भने त्यस्तोहरु लाग्छ भने म एकचोटी यो सब इरेज गर्दिन्छु नाउ आई थिंक यू क्यान सी क्लियरली है सो लेट्स गो नाउ what are clinical features include nasal congestion rhinorrhea sneezing low grade fever आइरा हुन्छ सो अब के हुन्छ भन्दा ट्रिटमेन्ट भनेको के हुन्छ भन्दा जे सिम्पटम चाहिँ त्यही ट्रिट गर्ने हो कमन सेन्स लाउनु त हो सो नेजल कन्जेसनहरु छ भने वी क्यान युज अ नेजल डिकन्जेस्टेन्ट अक्सिमेटाजोलिनहरु युज गर्न सकिन्छ एन्ड राइनोरिया हुन्छ राइनोरियाहरुको लागि पनि अब सिसी स्यास्याहरु भइरा हुन्छ देन सिगान बगिरा हुन्छ सो फर दैट यू क्यान युज एन्टिहिस्टामिनिक्स नेजल सलाइन स्प्रेहरु त्यसपछि अब डेन्टल पेनहरु छ भने अथवा फिभरहरुको लागि पनि प्यारासिटामोलहरु युज गर्न सकिन्छ है सो अब भाइरलको लागि त के गर्ने त अब एन्टिबायोटिक्सहरु यदि प्राइमेरी भाइरल इन्फेक्सन छ भने एन्टिबायोटिक्स काम लाग्दैन अब भाइरल इन्फेक्सन भनेको सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भाइरल rhinosinusitis will proceed to the bacterial rhinosinusitis त्यसै बेला चाहिँ एन्टिबायोटिक पनि काम लाग्छ अब अहिले चाहिँ यति बेला एनर्जेटिक एन्टिहिस्टामिनिक्स नेजल सलाइन स्प्रे र डिकन्जेस्टेन्टहरु चाहिँ युज गर्नुपर्छ फर द ट्रिटमेन्ट पर्पज acute bacterial rhinosinusitis now bacterial के हुन्छ भन्दाखेरि it will usually follow the upper respiratory tract infection basically it will be followed र कहिलेकाहीँ चाहिँ भाइरलहरु पनि ब्याक्टेरियातिर चाहिँ जान सक्छ भनेर भाइरल rhinosinusitis can proceed to the bacterial rhinosinusitis most common bacteria SMS as for streptococcus pneumoniae यो त एकदम चिप परिस्थिति भइरहेको अपर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनको लागि इभन लोवरको लागि पनि मोराक्जिला क्याटेरियालिस स्टाफ अरियस हेमोफिलस इन्फ्लुएन्जा अब हुन त भ्याक्सिनहरु पनि लाइन्छ बट अल्सो दे हेभ एबिलिटी टु कज इन्फेक्सन अब कुनै पनि अब यो भनेको प्याथोजेनिसमै आइसक्यो नि त भाइरल राइनोसाइटिसले गर्दाखेरि सिलियर एपिथेलियम ड्यामेज भयो अघिकै जस्तै इडिमा म्युकोसा भयो अब्स्ट्रक्सन छ स्ट्यासिस अफ सेक्रेसन इन साइनस छ र त्यो स्ट्यासिस नै ब्याक्टेरियाको लागि फेभरेट प्लेस हो मल्टिप्लाई गर्नको लागि ओ इज नाउ एक्युट ब्याक्टेरियल साइनोसाइटिस विल बी देयर ब्याक्टेरियाको प्रोलिफरेसन हुन्छ जहाँ स्ट्यासिस अफ सेक्रेसन छ त्यसमा चाहिँ एक्युट ब्याक्टेरियल साइनोसाइटिस हुन्छ सो नो डाउट
viral भयो भने there is high chance you can go for bacterial rhinosinusitis. त्यसैले कहिलेकाहीँ क्लिनिसियनले भाइरलहरुमा पनि एन्टिबायोटिक्सहरु प्रिस्क्राइब गर्न सक्छ because he might be knowing pathogenesis more than you, right? Now clinical features को लागि मैले यहाँ 4 congestive heart failure भनेर clinical features राखेको छु. 4 congestive heart failure, FOR CHF, F for facial pain or pressure, O for obstruction, and another F for fever, another F for fullness of air, O for obstruction, of course किनभने एज obstruction inflammation ले गर्दाखेरि edema ले गर्दाखेरि obstruction को features हरु आउन सक्छ. Rhinorrhea purulent हुन्छ, त्यो rhinorrhea पनि hyposmia and anosmia, and cough, fever, fullness of air, dental pain. These are the clinical features of the bacterial rhinosinusitis. That is very FORCHF भन्ने छ. र यो बेसिकली म चाहिँ के सुझाव दिन्छु भन्दाखेरि यही सम्झिनुस्, यो एकदम धेरै पनि छ. लाइक फेसियल पेन, फिभर, अब यो भनेको जेनरल साइनोसाइटिसकै फिचर्सहरु नै हो है. अब यो चाहिँ हामीले भाइरलमा पनि याद गर्यो हुन्छ. सो भाइरलको लागि पनि त यही थियो हैन. सो फिभर, फेसियल पेन, obstruction, rhinorrhea, hyposmia, cough, headache, fullness of air, dental pain, यो भनेको भाइरल र ब्याक्टेरियल राइनोसाइनोसाइटिस दुईटैको लागि काम लाग्छ. सो प्लिज रिमेम्बर दिस नेमोनिक्स. कहिलेकाहीँ सोध्दाखेरि अब झ्याप्पै नआउन सक्छ हैन. हामीले आउने भनेको के हुन्छ, हामीलाई धेरै आयो भने हामीले आइराको चाहिँ अब रुगा खोकीहरु लाग्छ, ज्वरो आउँछ, यिनीहरु आइरा हुन्छ. सो फेसियल पेन र प्रेसर भनेको एकदम इम्पोर्टेन्ट फिचर्स हो. राइनोरिया पनि एकदम इम्पोर्टेन्ट फिचर्स हो. obstruction पनि हो. त्यसरी FOR4 CHF याद गर्यो भने पुगिहाल्यो जिन्दगी भरको लागि. 5-6 चोटी रिभाइज गर्यो भने त यो नेमोनिक्स FOR CHF फुल रिभाइज गर्यो भने त अनि याद भइहाल्छ, जिन्दगी भरिको लागि काम लाग्छ. त्यसपछि नाउ डायग्नोसिस के हुन्छ भन्दाखेरि if there is history of acute viral rhinosinusitis beyond 10 days, किनभने भाइरल भनेको चाहिँ बियोन्ड 10 days भनेको त्यही हप्ता 10 दिनको लागि मै सेल्फ लिमिट भइहाल्छ. त्योभन्दा बढी प्रिसिड भयो भने यु जस्ट सस्पेक्ट अफ ब्याक्टेरियल राइनोसाइटिस. एन्ड इभन इफ यदि नेजल एन्डोस्कोपीहरु गरेर देख्यो भने if we can see purulent discharge in the case with rhinorrhea, and we do antibiotics prescribe गर्नु पर्यो भने swab culture and sensitivity also can be done. These are the diagnosis: history, nasal endoscopy, and swab culture and sensitivity. Now treatment फेरि आयो अघि केही कुरा, अघि जे सिम्पटम्सहरु थियो त्यतै त दिने हो नि. डेन्टल पेन, फिभरहरुलाई एड्रेस गर्नको लागि एनर्जेटिक भयो, ट्रिट द कज. अब के रे ब्याक्टेरियाहरुले गराइरा हुन्छ. सो ब्याक्टेरियाहरुको लागि चाहिँ एन्टिबायोटिक्स काम राख्छ. सो सर्ट कोर्स अफ एन्टिबायोटिक्स मेनली पेनिसिलिन, एमोक्सिलिन दिन्छ. अब बिटा ल्याक्टेमेस प्रोड्युसिङ छ भने यु गिभ एमोक्सिक्ल्याप है, भनेको एमोक्सिक्ल्याप पनि दिन्छ. त्यो चाहिँ के हो, एमोक्सिक्ल्याप भने एमोक्सिसिलिन मिक्स्ड विथ क्लाइबोल्यानिक एसिड, कम्बाइन्ड विथ क्लाइबोल्यानिक एसिड. इफ दे आर allergic to the penicillin, then you can give even macrolides like erythromycin, or you can give doxycycline or levofloxacin. त्यसपछि let's come with saline irrigation ले गर्दाखेरि जुन नाक बन्द भएको हुन्छ, जुन purulent dischargeले गर्दाखेरि त्यसले चाहिँ saline irrigation गर्यो भने it can help to thin mucus, wash out the bacteria and provide a symptomatic relief. For the runny nose, you can give antihistaminics, then nasal decongestant or नाकहरु बन्द छ, so you can use topical use of oxymetazoline, and intranasal steroids can be used, which is basically anti-inflammatory in nature. Steroids inflammation कम गराउन मद्दत गर्छ, and it will relieve edema, of course cut down the course of the disease. सब काम लाग्छ. सो बेसिकली हाम्रो यो ट्रिटमेन्ट भनेको के थियो, हामीले जुन सिम्पटम्स थियो तिनीलाई नै हामीले ट्रिट गर्यौं हैन. त्यो चाहिँ अब लाइक सिम्प्टोमेटिक जस्तै भयो नि, along with अब हामीले चाहिँ एन्टिबायोटिक थियो, त्यो सिम्प्टोमेटिक प्लस एन्टिबायोटिक हामीले प्रिस्क्राइब गरेका छौं. मेनली एमोक्सिसिलिन भएन भने एमोक्सिक्ल्याप पेनिसिलिन रेजिस्टेन्ट छ भने प्लिज गो अन विथ द म्याक्रोलाइड्स लाइक इरिथ्रोमाइसिन एन्ड अदर लाइक डक्सीसाइक्लिन एन्ड लेभोफ्लोक्सासिन क्यान बी अल्सो युज. अब अरु छैन होला जस्तो लाग्छ मलाई. ओके, नाउ थ्यांक यू फर watching the video, and please subscribe our channel. मन पर्यो भने लाइक कमेन्ट गर्नु होला, and we will be uploading such similar video in the future also. Thank you for watching the video.